आज हामी इम्प्योर कपर सल्फेटबाट प्योर कपर सल्फेटको क्रिस्टल कसरी निकाल्ने भनेर हेर्दैछौँ र क्रिस्टलाइजेसन कसरी हुन्छ भन्ने कुरालाई हामी हेर्दैछौँ। सबैभन्दा पहिला बजार कपर सल्फेटलाई हामीले के गर्यौँ, एउटा भाँडोमा लियौँ। त्यस पछाडि यसमा हामीले एकदमै थोरै पानी राख्छौँ र यसलाई चाहिँ डिजल्भ गर्छौँ। जब सबै कपर सल्फेट घुलिसक्छ अब हामी यसलाई फिल्ट्रेसन गर्छौँ, जसले गर्दा यसमा भएको फोहोर कुराहरू सबै र अनडिजल्भ पार्टिकल्सहरू चाहिँ यसबाट हटोस्। हामी फेरि पनि फिल्टर पेपरलाई पहिलाको जस्तै बनाउँछौँ, क्वार्टर फोल्ड र त्यस पछाडि यसलाई बिस्तारै भिजाउँछौँ र यसलाई फनेलमा सेट गर्छौँ र फनेलमा सेट गरिसकेपछि तलपट्टि हामीले पोर्सिलिन बेसिन थाप्छौँ र यसलाई चाहिँ ग्लास रडको मद्दतले बिस्तारै खन्याउँछौँ। फिल्ट्रेसनमा ध्यान दिनुपर्ने कुरा चाहिँ जहिले पनि फिल्टर पेपरभन्दा माथि चाहिँ लिक्विड रहनु भएन र फिल्टर पेपर च्यातिएला त्यसलाई एकदमै केयर गर्नुपर्छ। र योसँगै अब हामी हिटिङको लागि एरेन्जमेन्ट तयार गर्छौँ। त्यो फिल्टर हुन्जेलसम्ममा हामी हिटिङको लागि वायर गज राख्छौँ र फिल्ट्रेसनलाई कम्प्लिट हुन दिन्छौँ र हामीले फिल्ट्रेटलाई चाहिँ लिने हो। हामीले अब फिल्ट्रेसन गरिसकेपछि यो जुन फिल्ट्रेट छ पोर्सिलिन बेसिनमा यसलाई चाहिँ अब बिस्तारै इभ्यापोरेट गर्नको लागि हामी फ्लेममाथि राखिदिन्छौँ र यसलाई अराउन्ड 1/3 हुन्जेलसम्मलाई यसलाई हामी इभ्यापोरेसनको लागि छोडिदिन्छौँ र त्यस पछाडि क्रिस्टलाइजेसन पोइन्ट पत्ता लगाएर क्रिस्टल कुन बेला बन्छ भन्ने चाहिँ हामी हेर्छौँ। अब यो क्रिस्टलाइजेसन पोइन्टमा पुग्यो कि पुगेन, अब क्रिस्टल बन्छ कि बन्दैन भनेर हामीले यसरी टेस्ट गर्न सक्छौँ। त्यसको लागि हामीले के गर्छौँ भन्दा हामीले चाहिँ 1 ड्रपलाई चाहिँ हामीले के गर्छौँ त यो टेस्ट ट्युब फुल अफ वाटरमा चाहिँ 1 ड्रपलाई बाहिरपट्टि राखिदिन्छौँ र हामीले यहाँ हेर्छौँ। यदि यहाँ क्रिस्टल बन्यो भने यसलाई चाहिँ हामीले के भन्छौँ, दिस इज द क्रिस्टलाइजेसन पोइन्ट। होइन, यदि यहाँ चाहिँ वाटर जसरी बिस्तारै बगेर गयो तर क्रिस्टल बनेन भने त्यसलाई हामीले के भन्छौँ, क्रिस्टलाइजेसन पोइन्ट एचिभ भएको छैन। र यहाँ चाहिँ अहिले क्रिस्टलाइजेसन पोइन्ट एचिभ भएको देखिन्छ, त्यसकारण हामीले यसलाई चाहिँ हटाइदिन्छौँ र यसलाई स्लो कुलिङको लागि छोडिदिन्छौँ। पछि अब एकछिनपछि हामी हेर्छौँ त्यसमा चाहिँ राम्रो क्रिस्टल आएको छ कि छैन भनेर, कस्तो क्रिस्टल आएको छ हामी एकछिनपछि हेर्छौँ। हामीले कुल गरेको कपर सल्फेटलाई अब मदर लिक्वरलाई ड्रेन गर्छौँ र एस्बेस्टस सिटमा फिल्टर पेपर राखेर यसलाई चाहिँ फिल्टर पेपरमा कलेक्ट गर्छौँ। यसलाई फिल्टर पेपरमा हामी स्प्रेड गर्छौँ ताकि एस्बेस्टस सिटले यसको सबै मोइस्चर एब्जर्ब गरोस् र ड्राई भएपछि हामी यसलाई सबमिट गर्छौँ इन्सपेक्सनको लागि।